संपूर्ण मीडिया का साथी देश को राजनीतिक स्थिति ज्यादा नहीं उतार चढ़ाव को बीच बाट अगाड़ी बढ़ी रह घटनाक्रम दिन प्रतिदिन नया नया राजनीतिक परिस्थिति जन्मिंद अगाड़ी बढ़ी रह राजनीति उतार चढ़ाव यो परिस्थिति ठूलठूला संभावना और ठूलठूला चुनौती उत्पन्न भइरहेका छन् यो हामी सबैलाई जानकारी छ र मैले यो भनिरहनु पर्ने दोहोर्याउनु पर्ने धेरै आवश्यकता छ जस्तो मलाई लाग्दैन जहाँसम्म हामीले संविधान निर्माण गरिसकेपछि राज्य व्यवस्थामा परिवर्तन ल्याइसकेपछि र हामीले विगतमा निर्वाचनमा वामपन्थीहरूको जन्ने द्वितीय बहुमतको जनमत हासिल गरिसकेपछि मैले यहाँहरूलाई के जानकारी गरौँ भने देशमा अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य भयो अब विकास र समृद्धिको महान अभियात्रामा हामी अगाडि बढ्यौँ भनेर हामी सत्तापक्ष प्रतिपक्ष सबैले उद्घोष गरे तर नेकपा भन्नुहोस् नेपाल कम्युनिस्ट पार्टी नेकपामा एउटा अन्तर्विरोध जन्मियो त्यो अन्तर्विरोध त्यो विचार राजनीतिसँग योजना र कार्यक्रमसँग विधि र प्रक्रिया मापदण्डसँग राष्ट्र जनता र विकास र समृद्धिसँग कम र खास पद प्रतिष्ठासँग बढी जोड पद प्रतिष्ठाको कारणले त्यो अन्तर्विरोध पैदा भयो र हामीले त्यो अन्तर्विरोधलाई विचार राजनीतिमा केन्द्रित गर्न र विचार राजनीतिको आधारमा पार्टीलाई बचाउनको लागि एकताबद्ध गर्नको लागि हामी लड्यौँ हामीले कोसिस गर्यौँ तर एक थरी साथीहरू नेताहरू सांसदहरू आफ्नै प्रधानमन्त्री सर्वसम्मत नेता पहिलो अध्यक्षलाई कारवाही गर्ने अपदस्थ गर्ने सडकमा लगाएर पछार्ने उद्देश्यका साथ अगाडि बढ्नु प्रतिपक्षले अविश्वास राख्ने अपदस्थ गर्ने कुरालाई सामान्यत जायज ठानिन्छ तर आफ्नै पार्टीका नेता र सांसदहरूले त्यो किसिमको जो अभियान चलाउनु भयो र उहाँहरूले विशेष अधिवेशन मार्फत सरकारलाई अविश्वासको प्रस्ताव पेश गर्ने उद्देश्यले अगाडि बढिसकेपछि देशमा गम्भीर सङ्कट आउने देशमा अस्थिरता आउने अशान्ति हुने एक प्रकारले भन्यो भने हामीले लडेर ल्याएको व्यवस्था सङ्घीय गणतन्त्र र संविधान नै नरहने खालको स्थिति सिर्जना होला अन्तर्विरोध होला भन्ने लाएर अब यो अस्थिरताबाट बचाउन परिवर्तनका मुद्दाहरूलाई बचाउन विकास र समृद्धिलाई निरन्तर दिनको लागि त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जानु आवश्यक ठानियो यद्यपि त्यो पहल त्यो अभियान भनौँ त्यो निर्णय बाध्यता थियो रहरको कुरा थिए बाध्यता र हामी निर्वाचनको लागि हामी तयार भयौँ र त्यो निर्वाचन गराउनको लागि हामी सरकारमा पनि सहभागी भयौँ निर्वाचन गराउनको लागि राजनीति स्थिरताको लागि हामी सरकारमा सहभागी भयौँ हामी सबैलाई जानकारी छ सर्वोच्चले संसद स्थापना गरिदियो यद्यपि त्यो हाम्रो पक्षमा निर्णय थिएन हामी त निर्वाचनमा जाने भनेका थियौँ संसद पुनर्स्थापना गरिदियो तर सर्वोच्चको निर्णयलाई हामीले लागू गर्ने त्यसलाई मान्ने भन्ने अगाडि बढ्छ
र दोस्रो फेरि कटेलजीको चाहिँ मुद्दा अनुसार नेपाल कम्युनिस्ट पार्टीको लागि उहाँले आफ्नो भएको दावा गरेर मुद्दामा जानुभयो। त्यो मुद्दामा पनि हामीले हार्यौँ। एक प्रकारले भन्ने हो भने संसद विघटन गर्ने भन्ने हाम्रो निर्णयमा पनि हामीले हार्यौँ र पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको विषयमा पनि हामीले हार्यौँ त्यो मुद्दामा पनि। तर हार्दा हार्दै पनि सर्वोच्चको निर्णयलाई दुवै निर्णयलाई हामी सम्मान गर्ने र कार्यान्वयन गर्ने इमान्दारीपूर्वक कार्यान्वयन गर्ने भन्ने हामी अगाडि बढ्यौँ। अब देशमा अहिले नयाँ परिस्थिति सिर्जना भएको छ। यी दुवै प्रकारका मुद्दा हामीले हारिसकेपछि नयाँ परिस्थिति सिर्जना भएको छ। हामी दोस्रो मुद्दामा हामीले हारिसकेपछि सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टी कटेलजीलाई जिम्मा लगाएको छ, उहाँले जित्नुभएको छ र नेपाल कम्युनिस्ट पार्टी भनेर एकतामा रहेका नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई पूर्व समूहमा फर्किनको लागि निर्देशित गरिएको छ। यसकारणले हामी नेकपा भइसकेका थियौँ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसकेका थिए। अब पूर्व समूह फर्किनुहोस् भनिसकेपछि हामी त कोही यता कोही उता भइसकेका थियौँ वैचारिक रूपले। हामी बिचमा जब नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ र नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि जुन किसिमको विचारको सङ्घर्ष चलिरहेको थियो, यद्यपि त्यो पद प्रतिष्ठामा केन्द्रित थियो तर त्यो चिन्तन विचारसँग सम्बन्धित थियो। हामीले सबैले भनेका थियौँ, राष्ट्रले भनेको थिए, म दोहोऱ्याएर भन्न चाहन्छु, अब राजनीतिक क्रान्तिको एकसमान अन्त्य र विकास र समृद्धि आर्थिक क्रान्तिको एजेन्डा अगाडि बढ्यो, हामी समाजवादमा पुग्ने लक्ष्य राखेर हामी अगाडि बढ्यौँ भन्यौँ। तर नेकपाको अन्तर्विरोधले कोही सरकारमा कोही सडकमा दुई खेमामा बाँधियो। हामीले ठान्यौँ कि अब अहिले सडकमा जाने, अहिले ढुङ्गामुढा गर्ने, अहिले राजनीतिक क्रान्ति गर्ने बेला होइन। हाम्रो कार्यदिशा, राजनीतिक कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति गर्ने, हामी त्यसमा अडिनुपर्छ भने हामीले केपी शर्मा ओलीजीले शान्ति र स्थिरता, विकास र समृद्धिको एजेन्डालाई बोक्नुभयो, हामी उहाँसित सहकार्य गर्यौँ नेकपा छँदा। अब सर्वोच्च र मुद्दा हारिसकेपछि हामी फर्किनु पर्ने स्थिति आयो। फर्किँदाखेरि अब मुख्य गरेर पूर्व समूहमा फर्किने भन्दा पनि विचार के हो, हाम्रो कार्यदिशा के हो, शान्ति र स्थिरता, विकास र समृद्धि, आर्थिक क्रान्ति, समाजवादमा पुग्ने बाटो भनेको केपी शर्मा ओलीले नेतृत्व गरेको टिमले गरिरहेको थियो, हामी उहाँसित सहकार्य गरेका थियौँ। त्यस कारणले अहिले हामी केपी शर्मा ओलीजी छौँ। केपी शर्मा ओलीजी फेरि पूर्व एमालेको अध्यक्ष हुनुहुन्थ्यो। पूर्व एमालेको अध्यक्ष भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने जुन बाध्यतावश भन्नुहोस्, सर्वोच्चले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा पछि फर्किनु पर्ने स्थिति आयो। त्यस कारणले अहिले कानुन रूपमा सर्वोच्चको निर्णय कार्यान्वयन गर्नको लागि हामी विचार र राजनीति एजेन्डा, राष्ट्रको एजेन्डा केपी शर्मा ओलीसँग मिलेको हुनाले त्यो नामसित भन्दा पनि विचार र राजनीतिसँग उहाँ हाम्रो सहकार्य भएको हुनाले हामी त्यता छौँ। अहिले कतिको साथी पूर्व एम माओवादीमा हुनुहुन्छ र पूर्व माओवादी केन्द्रले अहिले त्यो विचार बोकिरहेको देखिँदैन। यो बिचका गतिविधिहरूबाट त्यो स्पष्ट हुन्छ। त्यस कारणले अब जहाँसम्म यो कानुनी समस्याको कुरा हो, अब हामीहरू यो परिस्थितिबाट गुजिरेर आउँदा
अब हाम्रो हाम्रो मन्त्री सुन हाम्रो मन्त्री के हुन्छ त्यही भन्दै छु मन्त्री के हुन्छ अनि सांसद के हुन्छ भन्ने हामीलाई त्यो चिन्ता छैन जब सही विचार हुन्छ सही राजनीति हुन्छ सही हामीसित योजना हुन्छ कार्यक्रम हुन्छ भने यो सांसद र मन्त्री त आइरहने चिज हो जबसम्म हामीसित विचार पनि हुँदैन राजनीति पनि हुन्न योजना पनि हुन्न कार्यक्रम हुँदैन सही हुँदैन भने यो सांसद त जाने आउँछ जान्छ तर विचार राजनीति योजना र कार्यक्रम सबभन्दा महत्त्वपूर्ण चिज हो यो कतातिर मन्त्री जान्छ कतातिर सांसद जान्छ भन्ने कुरा त्यहाँबाट हामीले मूल्याङ्कन गर्न हुँदैन त्यसको लागि हामीले मुख्य विषय बनाएका छैनौँ त्यस कारणले यसतिर चाहिँ ऋषिले भन्ने कुरामा हामीलाई त्यति चिन्ता छैन हामी ढुक्क छौँ मन्त्री पद ज्ञान त जाँदैन हाम्रो राजनीति जाँदैन होइन अब हामीले बाहिर बसेर त सबै मान्छे सांसद भएको छ भन्ने हुन्छ तर एउटा कुरा बुझ्नु पर्ने जरुरी के छ भनेदेखि जस्तो मेरै विषयमा तपाईँ भन्नुहुन्छ भने म एउटा सांसद म प्रत्यक्ष निर्वाचनबाट विजय भएर आएको सांसद र त्यो म तिन पटकसम्म संविधान सभाको दुई पटक र अहिले पछिल्लो चरण गरेर तिन पटक अर्घा खाँचीबाट निर्वाचित सांसद हो माओवादी केन्द्रबाट मैले टिकट चुनावी तालमेलमा 27,000 भोट मेरा चाहिँ करिब करिब रद्द 153,000 आएको छ 50,880 को हारिमा मेरो भोट 75-80 आएको छ यहाँ भनिसकेपछि त्यसमा 27,000 भोट पूर्व एमालेको छ समानुपातिमा अनि पूर्व माओवादीको भोट पनि 27,000 छ त्यसमा 27 दिन कति भयो 54 भयो 54,000 मेरो रद्द सहित 54,000 सदर भोट 50 पनि 51,000 करिब पनि 3,000 3,000 भोट बदर भोट रद्द भएको छ त्यहाँ यसमा मैले भन्न चाहन्छु के भनेदेखि पूर्व एमालेको 27,000 भोट छ माओवादी केन्द्रको 13,000 छ मेरो पपुलर भोट 14,000 छ अनि त्यो माओवादी केन्द्रमा पनि मेरो त अहिले पनि त होला नि मेरो साझेदारी मेरो पपुलर भोटमा थिएन यस्तो स्थितिमा जनमतको कदर गर्ने हो जनमतको कदर गर्ने हो भने पनि मेरो हकमा गर्नु अरूको हकमा पनि सही होला जनमतको कदर गर्ने हो भने यो संसद कानुन रूपले कुनै कारणवश कोही नेताले साथीहरूले हटाइदिनु भयो भने पनि मलाई चिन्ता छैन उहाँहरूले सोच्न पर्ने स्थिति छ मन्त्रीज्यू तपाईँलाई चाहिँ आज त्यसो भए पूर्व माओवादी केन्द्रको नेता भन्दा गर्व छ कि अब एमालेको अहिलेको नेकपा एमाले जसरी अदालतले बिउताइदिएपछि नेकपा एमालेको नेता भन्दा गर्व छ किनभने तपाईँकै यो स्थित बन्नुमा त हिजो जनयुद्धको भूमिका थियो होला नि होइन जनयुद्ध भनेपछि हामी त पहिला त चाहिँ म त मसालमा थिएँ मैले 18 वर्ष मोहन विक्रमजीको पार्टीमा 18 वर्ष म काम गरेको मान्छु 2030 सालदेखिबाट मेरो राजनीति गुरु भनेको मोहन विक्रम सिंहजी हो उहाँ विद्वान हुनुहुन्छ उहाँ ज्यादै नै ऐतिहासिक सबैको चाहिँ आस्थाको केन्द्र हो तर उहाँको राजनीति अगाडि बढ्ने नदेखिसकेपछि मैले मसाल 2048 सालमा छोडिदिएँ म 18 वर्ष मैले काम गरेको थिएँ म मसालमा थिएँ भनेर मैले त्यसको स्वामित्व चाहिँ मैले गर्व गर्नुपर्छ भन्ने हो भने म मसालमा आउनुपर्छ मैले त्यतातिर अहिले त्यहाँ भइरहेको मेरो हालत के हुन्थ्यो मसालमा सँगसँगै मेरो कुरा आउँदैछु अनि पछि हामीले एकता केन्द्र बनायौँ 48 सालमा केही समयपछि माओवादी बनायौँ त्यही केही समयपछि माओवादी केन्द्र बनायौँ
हामीले त परिवर्तन गर्दै आएका छौँ। दस वर्षको जनयुद्धको क्रममा हामीले अन्तिममा हामीले माओवादी हुँदै माओवादी केन्द्र बनायौँ, नेपाल कम्युनिस्ट माओवादी केन्द्र बनायौँ, एकीकृत नेकपा माओवादी पनि भयो, हामीले धेरै बनायौँ। हामीले त्यस बिचमा मैले बाबुराम भट्टराईलाई पनि काफी मात्रामा सहयोग गरेको थिएँ। तपाईँ बाबुराम भट्टराई छोडेर हिँड्नुभयो, यदि बाबुराम भट्टराईको पछि लागेको भए मेरो के हुन्थ्यो? तपाईँ निकट मानिनुहुन्थ्यो, निकट मानिन्थे। ल बाबुराम भट्टराईले स्टेप बिगार्नु भयो। अब माओवादी केन्द्रमा भएका साथीले पनि मैले भन्ने गरेको छु, रसी गेल गए एट गया आइठन रह गया पनि भन्छ कहिले काहीँ, रसी गलिसक्यो गाँठो मात्र गोदा हालेर बसेर के गर्ने, गाँठो कि गाँठो डल्लो अरू त रसी त काम लाग्ने भएन। त्यस कारणले टोपबहादुर रायमाझीको पृष्ठभूमि मसाल एकता केन्द्र अनि माओवादी नेकपा माओवादी माओवादी केन्द्र हुँदै अहिले नेकपा एमालेसम्म आइपुगेको छ। म थोरै जोडौँ यसमा त्यो हुँदैन। म कम्युनिस्ट आन्दोलनमा नै कम्युनिस्ट दर्शन विचारमा नै बाटो हुने कुरा हो। र मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने अरू साथीहरू पनि धेरै परिवर्तन गरेका छन्। धेरै साथीहरू कहिले मोटोसह हुनुभयो, कहिले नेकपा हुनुभयो, कहिले पातलो सह हुनुभयो, त्यसपछि माओवादी हुनुभयो, एकता केन्द्र अरू पनि चाहिँ त्यस्तै गर्नुभएको छ। यो प्रक्रिया पनि होइन, हाम्रो चाहिँ केपी शर्मा ओली पनि पहिला झापा विद्रोह हुँदै विभिन्न किसिमका नाम हुँदै यहाँ आइसक्नु भएको छ। यसको मतलब हामीले कम्युनिस्ट छोडेर काङ्ग्रेस हुनुपर्छ, रापर हुनुपर्छ भन्ने कुरा चाहिँ अर्थ लाग्दैन। कम्युनिस्टभित्रैका विभिन्न नामहरू बेला मौकामा आवश्यकता अनुसार बदलिँदै जान्छ, परिवर्तन हुँदै जान्छ। र यो पनि फेरि अहिले जुन किसिमको नेकपा एमाले भन्ने चिज छ, हामी के छ भन्नु छ भने हामी त नेकपा नेपाल कम्युनिस्ट पार्टी भइसकेका थियौँ, यो सर्वोच्चको निर्णय मान्न पर्ने स्थितिको कारणले त्यहाँ जान पर्ने थियो त्यहाँ, बुझ्नु। त्यस कारणले यो कहीँ आवश्यकता हुन्छ, कोही बाध्यता हुन्छ, होइन यो हुन्छ। त्यस कारण माओवादी क्षेत्रमा अहिले तत्काल सम्भावना छ, यसैमा मैले पनि जोडेँ तपाईँले त्यत्रो माधव नेपाल चित्र भन्नाले अब सर्वोच्च अदालतले बिउताइदिएपछि पार्टी एकता भन्नाले आन्तरिक पार्टी एकता गरेर जानुपर्नेमा अब अनौपचारिक बैठकबाटै आफ्नो गुटको भेला बोलाएर माधव नेपाललाई साइड लगाइदिनुभयो, अहिले तपाईँहरूलाई समर्थन गरे जस्तो गरेर तपाईँहरू जो माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई ठुला ठुला पद दिए होलान्, तर भोलि ओलीलाई मन परेन फेरि भित्तमै पुर्याइदिने हुन् कि भन्ने चिन्ता लाग्छ कि लाग्दैन? कतातिर भविष्य सुरक्षित हो? कतातिर भविष्य सुरक्षित हो? आफ्नो दृष्टिकोण अनुसार आफ्नो विचार अनुसार अगाडि बढ्ने कुरा मैले भनेको थिएँ। पार्टी एकता गर्दा जुन बेलामा हामी माओवादीमा थियौँ, हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, पूर्व एमालेसित एकता गर्ने भन्दा मैले के प्रस्ताव राखेको थिएँ भने अब साना साना कुन्टामा साना साना खोलामा पौडी खेलेर काम लाग्दैन, त्यहाँ पौडी खेल्न सिकिँदैन कि, जहाँ पानीमा डुब्दै डुब्दैन, सानो छ घुँडा यति पनि पानी आउँदैन, त्यसमा के पौडी खेल्न सिक्ने? खेल्ने भने समुद्रमै खेल्ने हो, ठुला नदीमा खेल्ने हो, जो पार हुन्छ अगाडि बढ्छ, जो पौडी खेल्न सक्दैन बग्छ, यो परीक्षाको घडी लिनै पर्ने हुन्छ। हामी जहाँ गएर पनि पौडी खेल पार गर्ने हैसियत राख्नुपर्छ, हिम्मत राख्नुपर्दछ, कहिले के गर्ला कहिले हटाइदिएला, आफ्नो क्षमता योग्यता इमान्दारी त इच्छा शक्ति नेतृत्व गर्ने क्वालिटी हैसियत भएन भने त जहिले पनि फालिन्छ, होइन भनेदेखि तपाईँको चाहिँ यदि राम्रो बिउ छ भने वर्तमान सरकारको भविष्य के देख्नु भएको छ? यही सरकारले अब आगामी चुनाव गराउँला, यो संसद पुरा कार्यकाल रहेर अथवा के होला? अब तपाईँहरू त विश्वासको मत लिनुपर्ने अवस्था आइसकेको छ, किनभने माओवादी केन्द्रले फिर्ता लिएला केही दिन पछाडि। मैले सुरुमै भनेको छु, अहिले त चाहिँ दुइटै चाहिँ हामीले मुद्दा हारे पनि नकारात्मकमा सकारात्मक हुन्छ, हाम्रो लागि नकारात्मक हो तर सकारात्मक बदल्ने नै हैसियत राख्नुपर्छ। यो नकारात्मक परिस्थितिलाई यो हारलाई हामीले जितमा बदल्न सक्छौँ भनेपछि केही समय पछाडि सरकार ढल्यो भने केही आपत्ति हुँदैन तपाईँ? हर परिस्थितिको लागि तयार हुनुपर्ने हुन्छ। हामी यो ठाउँ आउँला भनेका पनि थिएनौँ युद्ध गर्दा,
हामी शहीद भइएला कि नभइएला भनेको थियो हामी हामी मन्त्री हुनको लागि हामी सांसद हुनलाई त्यतिखेर कल्पना हाम्रै जमानामा हाम्रै जीवनकालमा हामीले यो देशको राजाको निरुपेक्ष व्यवस्था फाल्छु फाल्दिनँ भन्ने थियो यदि फाल्यो भने ठिकै छ फालेन भने पनि अर्को पिँढीलाई हाम्रो सन्ततिलाई नयाँ बाटो देखाइने हाम्रो अर्को पिँढीले फाल्नेछ भने तर सौभाग्यवश हाम्रो जीवनकालमा हामीले 240 वर्षको निरन्तर व्यवस्थालाई हामीले ढाल्यौँ यो सौभाग्य त्यति मात्रै होइन त्यो व्यवस्थालाई ढाल्ने मात्रै होइन कि अर्को विकास र समृद्धिको लक्ष्य पुरा गर्ने दिशातिर गाडी बन्यो एउटा व्यवस्थालाई फाल्यौँ अर्को व्यवस्था ल्यायौँ नयाँ संविधान बनायौँ र अब विकास र समृद्धिको एजेन्डामा हामी अगाडि बढ्दैछौँ र त्यो बेला अब हिजो राजनीतिक क्रान्तिमा अभ्यस्त भएका मानिसहरू नेताहरू विकास र समृद्धिको एजेन्डामा अहिले थुर्मलाएको के दिमागमा चाहिँ अलिकता चाहिँ विकास र समृद्धिको एजेन्डामा अभ्यस्त नभएको स्थितिबाट गुजिरहेको छ यसमा एउटा सङ्घर्ष जरुरी थियो राजनीतिक क्रान्तिमा त हामीले पारङ्गत भयौँ र सफलता हासिल गर्यौँ विकास र समृद्धिको लागि अर्को यो मोमेन्ट हो यो अर्को आन्दोलन हो यो अर्को अन्तर्विरोध हो अब नयाँ आधारमा नयाँ एकता र नयाँ ध्रुवीकरण विचार र राजनीतिको आधारमा हुन्छ यसबाट यो टुट फुट विवाद अन्तर्विरोधबाट डराउने पछि हट्ने मान्छेले नेतृत्व राजनीति नेतृत्व गर्न सक्दैन र विकास र समृद्धिको नेतृत्व हुँदैन नकारात्मकभित्र सकारात्मक खोज्नुको मतलब मैले भन्न खोजेको के छ भनेदेखि अब यसबाट हामीले विकास र समृद्धिको एजेन्डा अगाडि बढ्यौँ नयाँ एजेन्डा अगाडि बढ्यौँ अब नयाँ प्रकारको ध्रुवीकरण हुन्छ हिजो हामी कहाँ थियौँ मसालमा थियौँ कि चौथो माध्यमिक थियौँ कि मोटोसरमा थियौँ कि पापलोसरमा थियौँ कि अथवा माओवादीमा थियौँ कि एमाले यो होइन अब त हाम्रो एजेन्डा विकास र समृद्धि हो नाम के हो छोडिदिनुहोस् अहिले सबभन्दा पहिले त नेपाल कम्युनिस्ट पार्टी थियो यसलाई परिमार्जित र परिस्थिति गर्दै गर्दै यहाँ आइसकिन्थ्यो हामी त्यही मोर्चा समातेर बस्दैनौँ हामीले आफूलाई पनि परिमार्जित र परिष्कृत गर्दै जानुपर्ने हुन्छ यही ठाउँमा मात्र पुरानै विचारले पुरानै योजनाले पुरानै कार्यक्रमले पुरानै लक्ष्यले हाम्रो अहिलेका अवस्था पुरा हुँदैन दुईवटा प्रश्न काशी जाने कुतीको बाटो हिँडेर हुँदैन काशी जानुपर्ने छ कुतीको बाटो हिँडेर काशी पुगिँदैन त्यस कारणले काम कुरो एकातिर कुम्लोको छिमेकीतिर विकास र समृद्धिको एजेन्डा छ अनि पछि हामी अर्कै जाने विचार लिएर हुँदैन त्यही अनुसारको लक्ष्य उद्देश्य कार्यक्रम राजनीति सबै निर्माण गर्न जरुरी छ बैठकले अब केही मान्छेलाई हिजो विभिन्न ठाउँमा जिम्मेवारी दिएको छ अब तपाईँसँगै पार्टी प्रवेश गरेका मान्छे पनि ठाउँ ठाउँ पाएका छन् तपाईँले पाउनु भएको छैन कि तपाईँ कमजोर भएर उठ्नु कि एक अर्को कुरा तपाईँले अब सांसद गए पनि जाओस् मन्त्री नजाओस् भनेर मन्त्री खाना मात्र गएको भनेका छन् एउटा कुरा तपाईँ जनताले धेरै आलोचना गरे मन्त्रीहरू छोडिदिन्छु म केपीहरूलाई सहयोग मात्र गरेर पछि पढ्छु भन्नुहुन्छ भन्नु अनि अर्को कुरा एमालाई धेरै विवाद भइरहेको छ अब सरकार सङ्कट परिरहेको छ भने जसोभाग एउटा बुकलाई चाहिँ लिएर चाहिँ सरकार पाउने भन्ने तपाईँको तयारी सुनिया छ त्यो हो कि होइन अनि सरकार टिकाउनु तपाईँको पार्टीले के गरिरहेको छ सबै भनिदिनु सबै प्रकारका सम्भावनाको खोजीमा हामी छौँ सबै प्रकारका एमाले तिमीले जनसङ्कट ठिकै हुन्छ अब हिजोको दिन गतिविधिले एमाले एक भएर जाला अब हामीले एमाले एक भएर नजाँदा पनि त हामी यो विचारमा थियौँ नि त 138 पुग्ने गएको छ नि त हामीले 138 पुग्ने भएदेखि हामी यता लाग्ने न त नलाग्ने भन्ने पनि हुँदैन कि कुरो भन्नु त्यो धेरै दीर्घकालीनको सोचेर गरिएका सुविचारित रूपमा गरिएका निर्णयहरू हुन् ज्यादै अप्ठ्यारो स्थितिमा हामी चाहिँ सहकार्य गरेको स्थिति हो तिन वर्षसम्म केपी ओलीको नेतृत्वमा साथीहरू 3 वर्षसम्म मन्त्री हुनुभयो हामीले कहिले पनि मन्त्री बनाउनुहोस् भनेर कहिले इच्छा राखिएन यो कुरा बुझ्नु होला मन्त्री एउटा कुरा स्पष्ट भन्नुहोस् यहाँले 2-4 दिन अगाडि एउटा सभामा भन्नुभएको थियो कमरेड प्रचण्ड क्यान्टोनमेन्टको 19 अर्ब खोइ भनेर भन्नुभएको थियो तर तपाईँ क्याबिनेटमा भएको मान्छेले सार्वजनिक स्थानबाट प्रश्न सुन्दै भन्दा पनि क्याबिनेटबाट 19 अर्ब चाहिँ यहाँ छ भनेर जनतालाई देखाउनु पर्ने थियो त्यसको जवाब जनतालाई कहिले दिनुहुन्छ एउटा अर्को लोड सेडिङ सुरु भइसकेको छ विद्युत प्राधिकरणका एमडीले भन्नुभएको छ जलाशयमा पानीको मात्रा कम भयो लोड सेडिङ हुनसक्छ भन्नुभएको छ उहाँले लोड सेडिङको औपचारिक तारिख कहिले आउँछ मजाले स्पष्ट गर्ने ठाउँ दिनु हो यो प्रश्न सोधेर जनताहरूलाई एउटा कुरा के छ भन्नुहुन्छ भने जो क्यान्टेन्मेन्टको कुरा हो त्यो कुरा
बुटोलमा एउटा पूर्व जनमुक्ति सेनाको भेला थियो। त्यो जनमुक्ति सेनाको भेलामा उहाँहरूले कुरा उठाउनु भयो, व्यापकमै विषयमा कुरा उठाउनु भयो, पहिले पनि उठिरहेको थियो। त्यो उठिसकेपछि त्यहाँको चाहिँ एउटा नेताको हिसाबले, त्यहाँको एउटा अतिथिको हिसाबले मैले भन्नुपर्ने कुरा हो, मैले भनेको कुरा के थियो भने, हो यी कुरा उठेका छन्, यसले यस विषयमा कुनै न कुनै निकायले कुनै कुनै सन्दर्भमा यसको खोजनीति हुनेछ। मैले यति भनेको, मैले आफै उब्जाएर भनेको होइन, उठेको प्रश्नलाई मैले यसरी जवाब भएको थिएँ। अब मिडिया हुन्छ, तपाईँको साथीहरू हुनुहुन्छ, अलिकति यसो पायो भने तलमाथि गराइदिनुहुन्छ, त्यो छँदैछ, यसमा मेरो कुनै आपत्ति छैन। तर चाहिँ मिडिया यस्तो हुनुपर्दछ कि फेक न्युजहरू दिनु, यो फेक न्युज भन्न खोजे होइन, कुनै पनि मिडियाले अलिकता सूचित जनतालाई यथार्थ सूचित गर्ने न्युज र भ्युज वास्तविक भएर देश सिस्टममा जान्छ। अहिले हाम्रो देश अझै सिस्टममा गइसकेका छैन, हामी राजनीति नेताहरू नै सिस्टममा गइसकेका छैनौँ। त्यो सङ्क्रमणकालीन अवस्थामा भएको लागि न्युज पनि यस्तो भयो होला भन्ने लाग्दछ। तर न्युज र भ्युज भिजन गरू आफ्नो विचार हुन्छ, तर न्युज इमान्दारी कुरो दिनुपर्ने हुन्छ, न्युजमा तलमाथि गर्नु। जस्तो यहाँ आइरहेको छ नि, तपाईँले यसो फेसबुकहरू यताउति त्यहाँ हेर्न थाल्नुभयो भने दिमाग खराब हुन्छ, हेर्नु उल्टा पुल्टा गरिदिया चाहिँ हो, पुरै 180 डिग्री फर्काइदिया हुन्छ। त्यो कुरामा तपाईँहरू जस्ता साथीहरूले अलिकता न्युज जाने इमान्दारी भयो, सत्य तथ्यमा आधारित हुनुपर्छ र त्यो बङ्गाएर दिनु हुँदैन। होइन, हामी त्यसको अध्ययनमा छौँ र चाहिँ अब त्यो विभिन्न निकायहरूबाट त्यो खोजनीति होला प्रश्न उठेको छ, त्यसको औचित्य र आवश्यकताको आधारमा त्यसलाई अगाडि बढ्छ। जहाँसम्म अर्को प्रश्न तपाईँले उठ्नु भएको थियो लोड सेडिङको कुरा, टोपबहादुर रायमाझी 2072 सालमा पनि ऊर्जा मन्त्रालयमा थिएँ म। तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ, सायद सबैलाई मैले आरोप लाउँदिनँ, कोही कोही साथीहरूले यस्तो पनि गरिदिनु भयो, अहिले पछिल्लो छ यति बेला आयो, टोपबहादुर रायमाझीले 18 घन्टा लोड सेडिङ बनाएको मान्छे हुन् भने, होइन मैले 18 घन्टा लोड सेडिङ गर्ने मान्छेको म, जुन बेलामा म ऊर्जा मन्त्री भएको थिएँ 18 घन्टा लोड सेडिङ थियो, मैले बनाएको थिइनँ, बहिनीदेखि थियो, त्यति भन्न सक्नु भएन। टोपबहादुर रायमाझीले 18 घन्टा लोड सेडिङ बनाएको व्यक्तिमा, त्यो 18 घन्टा लोड सेडिङ बनाएको भएको अवस्थामा म ऊर्जा मन्त्रालयमा छिरेको थिएँ, जुन बेलामा विनाशकारी भूकम्प गएको थियो, त्यो भूकम्पले देश तहस नहस भएको थियो, राहत उद्धार र पुनर्निर्माणका कामहरू त्यत्तिकै जिम्मेवारीपूर्ण तरिकाले गर्नुपर्ने 18 स्थिति, त्यही बेलामा नाकाबन्दी थियो, नाकाबन्दीको सामना गर्नुपर्ने थियो, त्यस्तो बेलामा 18 घन्टा लोड सेडिङ, 3 सङ्कट थिए, मा भूकम्प, विनाशकारी भूकम्प, नाकाबन्दी, लोड सेडिङ, यो 3 सङ्कट थिए जुन बेलामा मन्त्रालयमा गएको थिएँ 72 सालमा। त्यो देखिसकेपछि यो लोड सेडिङ कसरी मुक्त गर्ने भन्ने मैले एउटा कार्यदल बनाएँ, लोड सेडिङ मुक्त गर्ने कार्यदल बनाएँ, कार्ययोजना बनाइयो 79 बुदा, त्यो पढ्नु होला, टोपबहादुर रायमाझीको नेतृत्व बनाए 79 बुदा कारण, जो कसैले पनि त्यो कार्य त्यो चाहिँ 79 बुदा चाहिँ त्यो मास्टर प्लानलाई कसैले अस्वीकार गर्दैन, कि त्यसैले लोड सेडिङ मुक्त गर्नको लागि त्यसले आधारभूमिको रूपमा काम गर्यो भनेका छन्। जहिले ऊर्जा मन्त्रालयमा सोध्नुहोस् अहिले, त्यसरी अहिले फेरि दोस्रो पटक म फेरि ऊर्जा मन्त्रालयमा गएको छु, अहिले अर्को सङ्कट छ, एउटा राजनीति सङ्कट छ, तपाईँ देखिरहनु भएको छ अस्थिरता छ, अर्को विनाशकारी कोरोना भाइरस छ, यस्तो बेलामा म ऊर्जा मन्त्रालय गएको छु। अहिलेको सङ्कट भनेको विद्युत उत्पादनको होइन, जो कुरा 79 बुझे मास्टर प्लानले उत्पादनलाई ल्याइरहेछ, अहिलेको सङ्कट भनेको बढी उत्पादन भयो हुने भयो, अब यसको खपत कसरी गर्ने, बिक्री कसरी गर्ने, निर्यात कसरी गर्ने भन्ने चुनौती छ अहिले, बुझ्नु अहिले जो बेलामा झ्याप्प झ्याप्प बिजुली जान्छ नि, त्यो लोड सेडिङको कारण होइन, लोड सेडिङ हुनेवाला छैन, यो बुझ्दा हुन्छ। कुरो के हो भनेदेखि हामीसँग संरचना 100 वर्षको संरचना छ,
हामी जस्तो उत्पादन छ त्यो संरचना कमजोर संरचना भएको हुनाले अब फेरि त्यो ट्रान्समिसन लाइन सब स्टेसन लगायतको जो संरचना छ त्यसलाई फेरि आधुनिकरण गर्न जरुरी छ अर्को मास्टर प्लान चाहिएको थियो हामी यसको तयारीमा छौँ र जब त्यो संरचना बन्छ अहिलेको सङ्कट बनेको लोड सेडिङ होइन अहिलेको सङ्कट बनेको विद्युत खपत कसरी गर्ने र बिक्री कसरी गर्ने भन्ने उत्पादन बढी हुने हुनेवाला छ मैले भने संरचना कमजोर पुरानो संरचना भयो देशव्यापी रूपमा पुरानो 50 वर्षको सयौँ वर्षदेखि पुरानो संरचना छ त्यसलाई आधुनिकरण गर्नुपर्ने आवश्यकता छ अहिले आधुनिक हाम्रो ट्रान्समिसन लाइन मेचीदेखि महाकालीसम्म पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म सबै कोशी गण्डकी र कर्णालीको रिभर बेसिनमा सबै नदीहरूमा एउटा मास्टर प्लान ट्रान्समिसन लाइनको मास्टर प्लानको अहिले बनाइसकियो अब त्यसको फेरि के छ भन्छ भने त्यसलाई कार्यान्वयन गर्नको लागि युद्ध स्तरमा हामी लाग्दैछौँ र जति देशमा 20-30 हजार 50 हजार जति हामीसित जाने त्यो इनर्जी उत्पादन हुन्छ देशमा खपत गर्ने र विदेशमा बेच्ने अर्को मास्टर प्लानको लागि हामी तयारीमा लागिरहेका छौँ युद्ध स्तरमा लागिरहेका छौँ अब भारतबाट बिजुली किन्न जरुरी छैन त्यसपछि हामी आत्मनिर्भर भइसक्यौँ आत्मनिर्भर भइसकेका छौँ अब सायद हामी भदौको आसपासमा हामी चाहिँ आत्मनिर्भर हुन्छ जब अपरतामपछि आउँछ नि त्यसपछि हामी आत्मनिर्भर हुन्छ